समृद्ध लेखा व्यवसायको अभियानमा न्यूजको फरक रफ्तार। चार्टर्ड अकाउन्टेन्सी क्षेत्रका सम्पूर्ण अपडेट। कार्यक्रम सीए सरोकार। प्रत्येक सोमबार बेलुकी 6:30 बजे, पुनः प्रसारण मंगलवार मध्याह्न 12 बजे, मात्र न्यूज 24 टेलिभिजनमा। सीए सरोकार का साथमा सीआई प्राइवेट लिमिटेड, सीआई बिल्डिंग पुतली सडक काठमाडौँ, सीसीएमए कॉलेज पुतली सडक काठमाडौँ, प्रोवाइडिंग सी एजुकेशन सिंस 2003। प्राइम सीए फॉर चार्टर्ड अकाउंटेंसी, नया बानेश्वर। SBBR, New Baneshwar, Kathmandu. Lighthouse CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Presented by Mission Media, a complete media solution. नमस्कार दर्शकहरू, कार्यक्रम सी सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकहरू, सदा चाहिँ आज पनि हामीले साताभरिका चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी समाचारहरू र एक विशेष सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् हाम्रो कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ सीए सरोकार न्यूज अपडेटबाट। सीए सरोकार न्यूज अपडेटका साथमा पोखरामा सर्वोत्कृष्ट सीए शिक्षाका लागि इनलाइटेड इन्टरनेसनल एकाडेमी ईआईए। 12 कक्षाको कोर्स सकिन अझै केही समय बाँकी रहे पनि विभिन्न सीए इन्स्टिट्युटहरूले कलेज क्याम्पेन सुरु गरेका छन्। विशेष गरी पोखरा, विराटनगर, हेटौँडा, वीरगन्ज र धनगढी लगायतका स्थानहरूमा कलेज क्याम्पेन सुरु गरिएको छ। चार्टर्ड एकाउन्टेन्सी र आफ्नो इन्स्टिट्युटको बारेमा जानकारी दिनका लागि कलेज क्याम्पेन एक महत्त्वपूर्ण माध्यम मानिन्छ र प्रायः इन्स्टिट्युटहरूले कलेज क्याम्पेन गरिरहेका हुन्छन्। यसै क्रममा यसपालि भने कलेज क्याम्पेन अलि चाँडो सुरु गरिएको छ। विभिन्न सीए इन्स्टिट्युटहरू आफ्नो समूहसहित पोखरा, विराटनगर, वीरगन्ज लगायतका स्थानहरूमा पुगिरहेको सीए सरोकारलाई समाचार प्राप्त भएको छ। पछिल्लो समयमा विभिन्न इन्स्टिट्युटहरूमा सीएको पढाइ भइरहँदा इन्डिभिजुअल क्लासेसहरूले पनि महत्त्व पाउन थालेका छन्। क्याप वान र क्याप टूमा फ्रेस नै भएका कतिपय विद्यार्थीहरूका लागि रञ्जित कुमार यादवको नाम नौलो हुन सक्छ, तर क्याप टू वा क्याप थ्रीमा एकपटक एटेम्प्ट लागिसकेका विद्यार्थीहरूले भने रञ्जित कुमार यादवलाई चिन्छन् नै। कारण रञ्जित कुमार यादव चार्टर्ड एकाउन्टेन्ट मात्र होइन, चार्टर्ड एकाउन्टेन्सीका विद्यार्थीहरूका लागि डक्टर समेत साबित भएका छन्। विद्यार्थीहरूको भनाइलाई नै उद्धृत गर्ने हो भने फेल भएका विद्यार्थी पनि रञ्जित सरको टेक्निकबाट पास भइरहेका छन् रे। यसै क्रममा रञ्जित कुमार यादव र रञ्जित कुमार यादवले सञ्चालन गरेको इन्स्टिच्युट अफ प्रोफेसनल एकाउन्टिङ आइपिए बारे बुझ्न हामी पनि आइपिए पुगेका थियौँ र सोधेका थियौँ विद्यार्थीहरूलाई, आखिर रञ्जित कुमार यादव सरसँग नै किन पढ्नुभयो? फर्स्ट त हामी सरकै सर भएकोले नै आएको होइन, सरको टेक्निक चाहिँ हामीलाई एकदम मनपर्छ कि। अब एकचोटि सरले बुझाउनु भएको हामीले कति कन्सेप्टहरू पाउँछौँ होइन, जति हामीले अर्को सरबाट पाएको छैन कि। पहिला हामी अर्को इन्स्टिच्युटमा पढ्थ्यौँ अनि हामीले राम्रोसँग बुझ्दैनथ्यो कि। सरले आफ्नै पढाउनुहुन्थ्यो तर क्लियर थिएन कि, केही कसो बुझ्दै बुझ्दैनथ्यो क्या। अनि हामी यहाँ आएपछि सरले मजाले बुझाउनुहुन्छ, अनि पछि कस्तो के भएर के इन्ट्री होइन, कतातिर राख्ने, किन राख्ने, सबै मजाले बुझाउनुहुन्छ। अनि त्यही भएर हामी चाहिँ पहिला पनि मैले चाहिँ रञ्जित सरसँगै पढेको हो होइन, त्यही भएर चाहिँ रञ्जित सरसँग पढ्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँले चाहिँ एउटा कन्सेप्ट मात्र होइन, स्टुडेन्टलाई चाहिँ एउटा एकदम मोटिभेसनल तरिकाले पढाउनुहुन्छ होइन। यसरी पढ्नुपर्छ, यो पढ्नुपर्छ, सिए पढ्दाखेरि चाहिँ यति टाइम चाहिँ एलोकेट गर्नुपर्छ, यो बुक प्रिफर गर्नुपर्छदेखि लिएर एकदमै राम्रोसँग उहाँले चाहिँ हामीलाई एकदम मोटिभेसनल वेबाट चाहिँ सिकाउनुहुन्छ क्या। त्यही कारणले गर्दा हामीलाई यो फिल हुँदैन कि एकदम सिए डिफिकल्ट, यो कन्सेप्ट माइन्डमा उहाँले राख्नु दिनुहुन्न क्या। हामीलाई एकदम राम्रोसँग पढ्यो भने चाहिँ डेफिनेटली तिमीहरू सिए बन्छौ यस्तो टाइपले पढाउनुहुन्छ। त्यही कारणले नै मैले दायाँ बायाँ नलाइ कि आइपिए नै जोइन गरे। आइपिएमा अब सर राम्रो हुनुहुन्छ, एकदम मोटिभेसनल लजिकली पढाउनुहुन्छ अनि इन्करेजमेन्ट पनि बेसी छ, त्यही भएर पनि आइपिए पढायो। त्यसपछि हामीले सी क्षेत्रका डक्टर समेत मानिएका रञ्जित कुमार यादवसँग पनि केही भलाकुसारी गऱ्यौँ। अहिले
जति पनि पढाउने मान्छेहरु हुनुहुन्छ बाहिर प्रायसो सबै सब्जेक्ट एकै ठाउँमा पढाइ राख्नु भएको छ अब मैले पनि पहिला सीआई चार तीन चार वर्ष सञ्चालन गरेर आएको हो त्यहाँ चाहिँ हेर्दाखेरि डिफिकल्टिज के हुन्छ भने सबै सब्जेक्ट एकै ठाउँमा पढाउँदाखेरि सबै राम्रा टिचरहरू एकै ठाउँमा आइदिँदैनन् र केही स्टुडेन्ट एउटा त यो समस्या भयो कि सबै टिचरहरू राम्रो एक ठाउँमा आइदिँदैनन् अर्को समस्या के छ भने सबै विद्यार्थीले सबै सब्जेक्ट पढ्नै पर्छ भने जरुरी हुँदैन कसैलाई म्याथ राम्रो हुन्छ कसैलाई अकाउन्ट राम्रो हुन्छ एउटा एउटा सब्जेक्ट पढ्ने फेसिलिटी चाहिँ यहाँ छैन अनि हामीले के विचार गर्यो भने एउटा एउटा सब्जेक्ट चाहिँ सबैले पढायो जस्तो मैले अकाउन्ट पढाइरहेको छु कस्ट पढाइरहेको छु अरूले पनि अकाउन्ट पढायो भने स्टुडेन्टहरूले अप्सन पाउँछ जो टिचरसँग उसलाई चित्त बुझ्छ त्यहाँ गएर पढ्न पाउँछ हाम्रो यहाँको पढाइको सिस्टम र इन्डियामा भइरहेको फरक छ इन्डियामा यस्तै इन्डिभिजुअल एउटा एउटा सब्जेक्टको पढ्न जान्छन् त्यहाँ जाँदाखेरि राम्रो रिजल्ट भइरहेछ कारण टाइम राम्ररी म्यानेज हुन्छ जुन सब्जेक्ट आफूलाई आउँछ त्यो पढ्नै पर्छ भन्ने जरुरत हुँदैन त्यसरी गर्दा प्रिपरेसन राम्रो हुन्छ हाम्रो यहाँ हुन त अहिले यसरी सब्जेक्ट वाइज एउटा एउटा पढ्न भन्यो भने स्टुडेन्टहरूलाई गाह्रो कतिलाई भइरहेछ मतलब नयाँ कुरा जस्तो लागिरहेछ हुन त नयाँ कुरा पचाउँदा मान्छेहरूलाई अलिकता के होला समस्या जस्तो लाग्छ तर जब मान्छेलाई अलिकता नयाँ कुरा राम्रो छ भने नयाँ कुरा पनि अवसरण गर्नुपर्छ उहाँले परीक्षाका बेलामा मात्र पढ्ने प्रवृत्तिले विद्यार्थीहरू कमजोर भएको बताउँदै त्यसो नगर्न आग्रह गर्नु भएको छ रेगुलर स्टडी चाहिन्छ एकै दिन चाहिँ म धेरै पढिहाल्ने कुनै दिन कम पढ्ने त्यसरी चाहिँ सिए गर्न सकिँदैन र हाम्रो यो सिए स्टुडेन्टहरूको कमजोरी भन्दा पनि हाम्रो एजुकेसन सिस्टममै अलिकता इस्यु छ हामी बिकम पढेको हेऱ्यौँ या प्लस टूहरू जति पनि पढाइरहन्छ नर्मली तपाईँले हेरेको होला हाम्रो सबै जति पनि स्टुडेन्टहरू हुन्छ जाँचको बेलामा एक महिना डेढ महिना गेस्ट पेपर पढेर पास गर्ने त्यही प्रवृत्तिले चाहिँ यहाँ सिए गर्न खोज्छन् त्यसरी त सिए हुन्न किनभने यसमा कन्टेन्ट धेरै छ कन्टेन्ट भएकोले टाइम डिभोट गर्नु पऱ्यो स्टुडेन्टहरूले सुरुदेखि नै स्टडी गरेको हुँदैन जाँचको बेलामा पढ्ने कोसिस गर्छन् त्यसरी गएर अनसक्सेस भएको हुन्छ तर रेगुलर स्टडी गरेको स्टुडेन्टहरू मजाले पास गरिरहेछन् साथै उहाँले अभिभावकहरूलाई पनि सी अध्ययनबारे राम्ररी बुझेर अगाडि बढ्न सुझाव दिनु भएको छ प्यारेन्ट्सहरूलाई यो सिएको स्टडी कस्तो हुन्छ के हो सबैजनाले बुझिसक्नु भएको छैन यसको बारेमा अलि त राम्ररी डिटेल स्टडी गरेर प्यारेन्ट्सहरू पनि आएर के कस्तो टाइपको स्टडी हो के हो त्यो सबै कुरा बुझेर आफ्नो छोराछोरीलाई सिए चाहिँ पढ्न लगाउन् अनि उहाँहरूको रिक्वायरमेन्ट के हो कसरी पढ्ने कसरी पढ्नुपर्छ सबै कुरा बुझेर मात्रै पढाउन् खालि पैसाको लागि मात्रै म चाहिँ सिए बनाइरहेको छु त्यो मात्रै नसोचुन् एउटा प्रेस्टिजियस प्रोफेसन हो त्यो पनि एउटा सोच दिनु पर्यो भनेर मेरो चाहिँ भनाइ छ प्लस टू सकिएसँगै लेखा व्यवसायलाई आफ्नो भविष्य बनाउन चाहने विद्यार्थीहरूका लागि एसिसिएमा समेत भर्ना खुलेको छ एसिसिएका लागि नेपालको पहिलो अप्रुभ लर्निङ पार्टनर गोल्ड स्ट्याटस प्राप्त नेसनल कलेज अफ अकाउन्टेन्सी एनसिएमा पनि भर्ना खुलेको एनसिए स्रोतले बताएको छ नेपालमा रहेका कुल एसिसिएको 70% भन्दा माथि उगटेको एनसिएले हरेक वर्ष झैँ आउँदो इन्टेकका लागि एसिसिए र एफआइएका कक्षाहरूमा भर्ना खुलेको हो CAI Private Limited. विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल अन्तर्राष्ट्रिय स्तरको पढाइ नेपालको पहिलो सीए इन्स्टिच्युट आउनुहोस् हामी तयार छौँ तपाईँको सीए बन्ने चाहनालाई साकार पार्नका निम्ति विस्तृत जानकारीका लागि CAI Private Limited CAI बिल्डिङ पुतली सडक काठमाडौँ म बन्न सक्थे डाक्टर इन्जिनियर वकिल या बिजनेसम्यान तर के म आफै अनि यो ओ नो सो आई चुज टु डु इट अल माइसेल्फ एन्ड बिकेम अ सीए फ्रम सीसीएमए नाउ आई म्यानेज फर एभ्रीवन आई चुज टु बी अ सीए एन्ड वाट अबाउट यु चुज यो करियर वाइजली एट सीसीएमए कलेज न्यू प्लाजा पुतली सडक काठमाडौँ प्राइम सीए For chartered accountancy, experienced team of faculties, sufficient study notes, scholarship on merit. We promise you will be well nourished. Prime CA Naya Baneshwar.
दर्शकहरू, आज हामी विशेषतः नेपाल बोर्ड अन्तर्गतको चार्टर्ड एकाउन्टेन्सीका बारेमा कुराकानी गर्न नेपाल चार्टर्ड एकाउन्टेन्स संस्थामै आइपुगेका छौँ र नेपाल चार्टर्ड एकाउन्टेन्स संस्था अर्थात् आइक्यानका एक्जिक्युटिभ डिरेक्टर विनय प्रकाश श्रेष्ठसँग केही भलाकुसारी गर्ने प्रयासमा छौँ। आउनुहोस्, हाम्रो कार्यक्रम सुरु गरौँ। स्वागत छ सर कार्यक्रममा तपाईँलाई। धन्यवाद। यस्तो एउटा सामान्य विद्यार्थीले बुझ्ने भाषामा भनिदिनुहोस् न, यो सिए भनेको के हो र आइक्यान भनेको के हो? सर्वप्रथम त धन्यवाद तपाईँलाई, होइन, प्रोग्राममा हामीलाई स्वागत केही बोल्ने मौका दिनुभएकोमा। अब चार्टर एकाउन्टेन्सी कोर्स भनेको कस्तो हो भने, यो भनेको वित्तीय क्षेत्रमा नब्बे नहुने एउटा चाहिँ प्रोफेसनल होइन। यो चाहिँ चार्टर एकाउन्टेन्ट, कोही मान्छे चार्टर एकाउन्टेन्ट बनिसकेपछि अब मानसिक के छ भने, सबैले अडिट मात्र गर्ने, अडिट मात्र गर्ने भनेर चाहिँ भनिरहेको हुन्छ। तर अडिटको अलावा धेरै क्षेत्रमा चाहिँ चार्टर एकाउन्टेन्ट्सको चाहिँ इन्भल्भमेन्ट जरुरी छ होइन। जस्तै अब ब्याङ्किङ सेक्टरमा भयो, इन्सुरेन्स सेक्टरमा भयो, फाइनेन्सियल सेक्टरमा त यो नभई नहुने कम्पनीहरू हो भने, बिजनेस हरेक बिजनेसको एडभाइजरी रोलमा चाहिँ चार्टर एकाउन्टेन्ट चाहिँ नभई नहुने नै एउटा हो होइन। अब पहिला अब यो चार्टर एकाउन्टेन्ट संस्था स्थापना हुनुभन्दा अगाडि सबै मान्छे इन्डिया युके गएर चाहिँ चार्टर एकाउन्टेन्ट पढ्नुपर्ने अवस्था थियो। अब 16 वर्ष अगाडि 1997 यो संस्था स्थापना भइसकेपछि नेपालका जनताले नेपालमै बसेर, नेपालका विद्यार्थीले नेपालमै बसेर चार्टर एकाउन्टेन्ट पढ्न सक्ने वातावरण चाहिँ भएको छ यो संस्था स्थापना भएपछि। फेरि अब नेपाली विद्यार्थीहरूलाई चार्टर एकाउन्टेन्ट पढ्नको लागि विदेश जानु पर्दैन, नेपालमै बसेर नेपाल इन्टर अन्तर्राष्ट्रिय स्तरको हाम्रो सिलेबसहरू छ, त्यो सिलेबसको आधारमा नेपालमै बसेर मजाले चार्टर एकाउन्टेन्ट पढ्न सक्ने अवस्था छ। यसो तपाईँले अन्तर्राष्ट्रिय स्तरको कुरा गर्नुभयो, तर हामीले बजारमा के सुनेका छौँ भने, नेपाल बोर्डबाट जो सिई गर्छन् उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मान्यता छैन भन्छन्, यो चाहिँ के हो? यो चाहिँ कसो भने, यो चार्टर हाम्रो जस्तो चार्टर एकाउन्टेन्ट संस्थाहरू सबै देशमा छन् होइन, सबै देशको एउटा महासङ्घ पनि छन् होइन। महासंस्था भनेको आइफ्याक, इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्ट, तिनीहरूले चाहिँ एउटा एजुकेसन गाइडलाइन निकाल्छ, इन्टरनेसनल एजुकेसन स्ट्यान्डर्ड निकाल्छ कि, त्यो स्ट्यान्डर्ड अनुसार हरेक देशले आफ्नो सिलेबसहरू तयार गर्नुपर्छ। र हाम्रो सिलेबस, यहाँ पढ्ने सिलेबस पनि अरू देशको भन्दा कम सिलेबस होइन, त्यही इन्टरनेसनल फेडरेसन अफ एकाउन्टेन्टको गाइडलाइनको आधारमै तयार भएको सिलेबस हो होइन। त्यो भएकोले यहाँ पढ्ने विद्यार्थी अरू कुनै देशको विद्यार्थीहरू चार्टर गर्नुभन्दा कुनै तौरमा कमी हुन्छ भन्ने चाहिँ हुँदैन। अब सवाल रह्यो तपाईँले जुन विदेशमा मान्यता दिँदैन भन्ने कुरा हो भने, त्यो विदेशमा मान्यता कसैले दिँदैन तपाईँको, भन्नुहोस् है, अलि स्पष्ट गरौँ। कुनै एउटा देशमा पास भएको व्यक्तिले अर्को देशमा सोझै चार्टर अडिट गर्न पाउने लाइसेन्स पाउँछ भन्ने कुराले जुन भ्रम छ जनतामा, त्यो भ्रम चाहिँ होइन, त्यो एकदम गलत भ्रम, गलत चाहिँ त्यो मेसेज गइरहेको छ। यहाँबाट पढेको मान्छेले त्यहाँ जब गर्नु पऱ्यो भने त्यसलाई सबैले एक्सेप्ट गर्छ, त्यो त इन्डिभिजुअल क्यापेसिटीमा भर पऱ्यो, क्वालिफिकेसन र क्यापेसिटीमा। तर चाहिँ अडिट लाइसेन्स लिनको लागि अरू देशमा फेरि छुट्टै इक्जाम दिएर फेरि छुट्टै पास गर्नुपर्छ, नखेरि त्यसलाई मान्यता छैन भन्ने चाहिँ हुँदैन। क्यापेबल छ कि छैन भन्ने चाहिँ हिसाब गर्नु पऱ्यो कि, मान्यता छैन भने चाहिँ त्यो मिल्दैन। तर धेरैजसो विद्यार्थीहरूले आइक्यान र आइसिआईलाई दाज्ने गर्छन् नि होइन। आइसिआईको चाहिँ धेरैसँग एमओए भइसकेको छ, धेरै ठाउँमा मान्यता छ, नेपाल बोर्डको सिएलाई चाहिँ कसैले चिन्दैन बाहिर भन्ने खालका कुराहरू छन् नि, एउटा विद्यार्थीले बुझ्ने भाषामा भनिदिनुहोस् न, यो चाहिँ के हो? होइन, यस्तो अब जस्तै हामी यो संस्था इस्टाब्लिस भएको भर्खर 16 वर्ष भएको छ। आइसिआईको हिस्ट्री हेर्नुभयो भने तपाईँले 60 वर्षको हिस्ट्री पाउनुहुन्छ होइन। भन्दाखेरि हामी 16 वर्षको दौरानमै रिजनल साफा, रिजनल अर्गनाइजेसन साफा, कापा र आइफ्याकको सदस्य हामी 16 वर्षमै भइसक्यौँ। हेर्नुहोस् त, अरूहरूलाई त्यति मेम्बर बन्नको लागि 20 वर्ष प्रयास गर्नुपर्छ, हामीले 16 वर्षको उसमै महासङ्घकै हामी सदस्यता भइसक्यौँ हुनाले, अब आइक्यानलाई नचिन्ने भन्ने कुरा चाहिँ अब बिस्तारै हट्दै जान्छ। CAI Private Limited. विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% विद्यार्थी उत्तीर्ण गराउन सफल, अन्तर्राष्ट्रिय स्तरको पढाइ, नेपालको पहिलो सिए इन्स्टिच्युट। आउनुहोस्, हामी तयार छौँ तपाईँको सिए बन्ने चाहनालाई साकार पार्नका निम्ति। विस्तृत जानकारीका लागि CAI Private Limited, CAI बिल्डिङ, पुतली सडक, काठमाडौँ। म बन्न सक्थे डाक्टर, इन्जिनियर, वकिल या बिजनेसम्यान, तर के म आफै
अनि यो ओ नो सो आई चूज टू डू इट ऑल मायसेल्फ एंड बिकेम अ सीए फ्रॉम CCMA. Now I manage for everyone. I choose to be a CA. And what about you? Choose your career wisely at CCMA College, New Plaza, Puttali Sadak, Kathmandu. Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA Naya Baneshwar. भत्काउनु छ चुनौतीका पर्खालहरू र पुग्नु छ एक सफल गन्तव्यसम्म. बदल्नु छ जिन्दगीको परिभाषा. देखाउनु छ एक कुशल सीए बनेर. चढ्दै छु खुड्किलाहरू. थपिँदैछन् सम्भावनाहरू पनि. अब टाढा छैन सुनौलो भविष्य, किनकि साथमा छ KMCPE. काठमाडौँ मोडल सेन्टर फर प्रोफेसनल एजुकेसन, KMCPE, कमलादी, काठमाडौँ. बिकम अ चार्टर्ड अकाउन्टेन्ट. जोइन व्हाइट हाउस CA एकेडमी. एडमिशन ओपन फर CPT एन्ड CAT 1. For further details, please contact White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Contact 01-511-1131, 511-1132. White House, changing lives, achieving dreams. विद्यार्थीहरूले हामीसँग गुनासो के गरेका छन् भने, आइज्ञानको सिए चाहिँ अरूभन्दा गाह्रो हुन्छ, धेरै समय लाग्छ, अरूको भन्दा महँगो छ भन्छ नि, यो चाहिँ के हो? अरूको भन्दा महँगो त भन्न मिल्दैन. साउथ एसियन कन्ट्रीमा हेर्ने भने इन्डियाभन्दा स्लाइटली महँगो चाहिँ हो. त्यो चाहिँ किनभने अब संस्था चलाउनलाई गभर्मेन्टले हामीलाई सेपरेट बजेट दिँदैन, नम्बर वान होइन. भने संस्था सेल्फ सस्टेन हुने हुनुपर्ने संस्था भएको कारणले हाम्रो रिभेन्यूको सोर्स भनेकै एउटा स्टुडेन्ट र अर्को मेम्बर बाहेक अरू हामीसँग विकल्प छैन होइन. अब स्टुडेन्टलाई पनि अब हामीले धेरै भार पारेको चाहिँ छैनौँ होइन. स्टुडेन्टलाई सकेसम्म स्टुडेन्टकै फेसिलिटिजको लागि नै हामीले काम गरिरहेको हुनाले धेरै भार पर्ने गरी त्यत्रो महँगो चाहिँ छैन. एउटा नर्सरी पढ्ने अलि यहाँ अलि सोफिस्टिकेटेड स्कुलमा जाने हो भने एउटा नर्सरी पढ्ने विद्यार्थीको भन्दा पनि कम कस्टमा चार्टर्ड अकाउन्टेन्सी पढ्नेलाई त्यति पनि कस्ट नलाग्ने भएकोले महँगो विषय त पक्कै होइन होइन. 11-12 क्लास पनि पढ्ने प्राइसमा भन्दा कम प्राइसमा चार्टर्ड अकाउन्टेन्सी पढ्न सकिने भएकोले यसलाई महँगो त पक्कै होइन. इन्डियाको कन्टेक्स्टमा तुलनात्मक रूपमा अलिकति महँगो चाहिँ देखिन्छ. तर अब पनि उनी उसको स्टुडेन्ट बेस हेर्नु भने उनीहरूको अब होइन जनसङ्ख्याको आधारमा स्टुडेन्ट बेस यति ठुलो छ कि त्यही त्यही एउटा क्वेसन बनाउनलाई उसलाई पर स्टुडेन्ट कस्ट होइन 1 रुपियाँ खर्च गर्नुपर्छ नि. मैले चाहिँ 2 रुपियाँ खर्च गर्नुपर्ने बाध्यता छ कि त्यो भएकोले अलिकति स्लाइटली महँगो देखेको. तर इन कम्पेरिजन अरू विषय पढ्ने जस्तो इन्जिनियरिङ पढ्ने, डक्टर पढ्ने होइन, अब भन फेसन टेक्नोलोजी के आइरहेको छ, आइटी पढ्ने भन्दा तिनीहरूभन्दा त यो नोमिनल हो होइन. त्यही भएर यसलाई महँगो भन्न चाहिँ मिल्दैन. तर इन्स्टिट्युटहरूले धेरै पैसा लिए त्यसलाई आइक्यानले कन्ट्रोल गर्न सकेन भन्ने खालका गुनासाहरू अभिभावकहरूबाट आइरहेछन्, यो चाहिँ के हो? अब हेर्नुहोस्, अब यो कुरो चाहिँ बेसिकली सिए कोर्स भनेको सेल्फ स्टडी कोर्स होइन, एउटा डिस्टेन्स लर्निङ कोर्स भनौँ न. हामीले स्टडी मटेरियल दिन्छौँ, त्यो स्टडी मटेरियलको बेसिक लिएर आफै पढ्ने कोर्स हो. आफै पढ्ने कोर्स भएको हुनाले हुन त त्यो कोचिङ इन्स्टिट्युटहरूमा पढ्न जानु आवश्यकतै छैन होइन. किनभने यो सेल्फ स्टडी हो, सेल्फ स्टडी हो. कलेज पनि जानु पर्दैन, काहीँ पनि पढ्नु जानु पर्दैन. अब त्यो भन्दा भन्दै अब जान्छ भने उनीहरूले पनि अब त्यो त उनीहरूको बिजनेसको कुरा हो. महँगो सस्तो भन्ने कुरा त कम्पिटिसनमा, मार्केट कम्पिटिसनमा भर पर्छ. अब सुरु सुरुमा क्याप 1 पढ्नको लागि 50-60 हजार पनि लिइरहेको अवस्था थियो. अहिले कम्पिटिसनमा आएर 25-30 हजारमा पनि पढाएको अवस्था छ. भन्दाखेरि अब यो हामीले उनीहरूलाई प्राइसमा रेगुलेट गर्ने होइन होइन, उनीहरूको क्वालिटीमा चाहिँ अलिकति हामीले रेगुलेट गर्नको लागि हामीले एक्रिडिटेसन प्रोसेस भनेको चालेछौँ. अहिलेसम्म हाम्रो संस्थामा 15-16 ट्युसन प्रोभाइडरहरू एक्रिडिटेड भइसकेका छन्. त्यो भनेको चाहिँ हामीले क्वालिटीमा चाहिँ अलिकति फोकस दिइरहेछौँ प्राइसमा भन्दा पनि. यस्तो विद्यार्थीहरूले हामीसँग के पनि सोधिदिनु सही भनेर भन्नुभएको छ कि आइक्यान
मा पढिरहेका विद्यार्थीहरूले समयमा स्टडी मेटेरियल पाउँदैनन् रे, हल टेस्ट पोस्टलको रिजल्ट एकदम धेरै आउँछ, ढिलो आउँछ अरे, वा चाहिँ विद्यार्थीले गरेको मेहनतकै कदर हुँदैन रे, ब्ल्याक मार्केट हुन्छ अरे, के हुन्छ यस्तो हुन्छ र ब्ल्याक मार्केटमा के हो अलिकति भनेको, पढ्दा पढ्दै पनि चाहिँ विद्यार्थीलाई फेल बनाइन्छ अरे नि, यस्ता हल्लाहरू छन् नि। हेर्नुहोस् अब हल्ला कस्तो हुन्छ भने हल्ला त हल्लै हो होइन, अब हल टेस्टको सम्बन्धमा टाइमली नआउने भनेको चाहिँ हुँदैन, त्यो टाइमली नआउने भनेको पटक्कै होइन। हल टेस्टको हामीले भनौँ न टेन्टेटिभली डेढ महिनाको टाइम हामीले रिजल्टको टाइम दिने गरेका छौँ, डेढ महिनामा 99% कम्प्लाई छ, अब त्यो 1-2% कम्प्लाई नहुनु भनेको त्यहाँ विभिन्न टेक्निकल कारण हुन्छ, कहिलेकाहीँ विद्यार्थीहरूले त्यहाँ नम्बरै नदिकन चाहिँ पेपर सब्मिट गरेको हुन्छ, ती आदि टेक्निकल कारणले गर्दा 2-4% होलमा रहने हो, नत्र चाहिँ अधिकांश 99% हामीले कम्प्लाई हल टेस्टमा गरेछौँ। अब रह्यो फाइनलको रिजल्टको केसमा, तपाईँहरूले हाम्रो रिजल्टको इक्जाम अपियर्ड भर्सेस पास पर्सेन्टेज तपाईँले हेर्नुभयो भने सबैभन्दा राम्रो हाम्रै छ जस्तो लाग्छ। हुनसक्छ इन्डियामा 10 लाख विद्यार्थी हुन्छ, 10 लाखमा 2 लाख विद्यार्थी 1 लाख विद्यार्थी पनि पास हुँदैन, त्यहाँ भनेको 3-4% 5% हारेमा पास हुन्छ, तर हाम्रो क्याप 1 क्याप 2 र क्याप 3 लेभलको पास पर्सेन्टेज तपाईँले हामीले एनालाइसिस गर्नुभयो भने क्याप 1 झन्झन्डै 50% हारेमा छ, क्याप 2 लगभग 20% हारेमा छ, र क्याप 3 पनि 10% हारेमा छ। त्यो हामीले पर्सेन्टेज फिक्स गर्ने होइन कि विद्यार्थीहरूले कस्तो इक्जाम दियो भन्नेमा भर पर्छ कि, पास फेल त हामीले यसलाई पास गरौँ यसलाई फेल गरौँ भन्ने हुँदैन। Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at MCA, the first ALPST gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 01-4233-752. क्याप 2 पास गरेका विद्यार्थीहरूको गुनासो छ नि आर्टिकलसिप पाइएन भन्ने, यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? अब यो पनि कसो भने सबैको यस्तो हुन्छ, चोइस हुन्छ कि विद्यार्थीहरूको, के हुन्छ भने पास गर्यो अब आर्टिकल गर्नुपर्छ, अब आर्टिकल गर्नलाई जानलाई बजार हन्ट गर्नु त पऱ्यो, अब फर्स्ट कहाँ जाने भन्दाखेरि टप होइन अलिकति रिनाउन्डकोमा जाने, अभियसली रिनाउन्डकोमा त प्याकै हुन्छ नि, भन्दाखेरि त्यो फर्स्ट क्याटेगोरीमा मात्र हन्ट गर्ने, सेकेन्ड थर्ड क्याटेगोरीमा हन्ट नगर्दाखेरि उनीहरूले फर्स्ट क्याटेगोरीमा नपाएको भन्ने चाहिँ गुनासो हो, नाम नलिएको फर्स्टको सेकेन्ड भनेर, तर सबैको प्रिफरेन्समा चाहिँ पाएन भन्ने गुनासो, प्रिफरेन्समा चाहिँ सबैको प्रिफरेन्स हुने भएकोले त्यसले मात्र एकोमोडेट हुन सक्दैन। अन्त्यमा नेपाल बोर्डकै सिए पढ भनेर कसरी विश्वस्त गर्नुहुन्छ, किनकि धेरै विद्यार्थीहरू छिमेकतिर लागिसकेका छन्, लाग्छन्, लाग्ने क्रममा छन्, यसबारेमा केही भनिदिनुहोस् न। अब यस्तो, अब अघि नै मैले भने त्यो नेपालका विद्यार्थीहरू कोही छिमेकी मुलुकमा लाग्छन्, कोही विदेश थर्ड कन्ट्रीमा लाग्छन्, त्यसमा हामीले रोक्ने भनेको त त्यति हुँदैन, उनीहरूको डिस्क्रिप्सनको पनि कुरा आयो, तर चाहिँ नेपालमै चार्टर अकाउन्टेन्सी पढ्दा एउटा के हुन्छ भने अहिले मार्केटमा जहाँसुकै चार्टर अकाउन्टेन्टको आवश्यकता हेर्नुभयो भने, उनीहरूको डिमान्ड हेर्नुभयो भने नेपालबाट क्वालिफाइड भएकोहरूलाई फर्स्ट प्रिफरेन्स दिइरहेको छ होइन, त्यो भन्दापछि मान्छे पास हुने बित्तिकै किन सेकेन्ड थर्ड प्रिफरेन्समा बस्ने, फर्स्ट प्रिफरेन्समा बस्नको लागि त नेपालमा त नेपाली नै नेपालबाटै पास भएकोले फर्स्ट प्रिफरेन्स लिइरहेको छ। स्वस्थ आफ्नो व्यस्तताका बावजुद पनि हामीले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। CA सरोकारका साथमा TI प्राइभेट लिमिटेड, CAI बिल्डिङ पुतली सडक काठमाडौँ, CCMA कलेज पुतली सडक काठमाडौँ, प्रोभाइडिङ CA एजुकेशन सिन्स 2003। Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. Lighthouse CA Academy, Trig Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE. Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Presented by Mission Media, a complete media solution. Samriddha Lekha Vyavsayiko Abhiyan Ma News Ko Farak Raftar. Chartered Accountancy Chhetra Ka Sampurna Update.
कार्यक्रम सीए सरोकार। प्रत्येक सोमबार बेलुकी 6:30 बजे, पुनः प्रसारण मंगलवार मध्याह्न 12 बजे, मात्र न्यूज 24 टेलीविजन मा।